जसले आफूलाई कोसेर बस्दछ, जसले आफ्नो भाग्यलाई दोष दिँदै जीवनलाई सक्याइदिन्छ, त्यो मानिस जन्मनु र मर्नुमा के नै फरक छ। यदि हामी यसै गरी बाँचिरहेका छौँ भने सम्झनुस् तपाईँ कसैको गल्तीको कारणले जन्मनु भएको हो। यदि साँच्चै समाजको योगदानको लागि बाँच्न चाहनुहुन्छ भने आज हामी तपाईँको उद्देश्यमा हौसला थप गर्नेछौँ र तपाईँको हौसलामा हौसै गर्नेछौँ। हाम्रो समाजमा केही मानिसहरू आफ्नो परिस्थितिलाई दोष दिँदै कोसेर बसिरहेका हुन्छन् भने अर्का थरी जसले आफ्नो उद्देश्य बाहेक केही कुरा देख्दैनन्। हामीले प्रेरणाको रूपमा हेर्ने र उदाहरणको रूपमा देख्ने थुप्रै विदेशी नामहरू हाम्रो मस्तिष्कमा आउने गर्दछन्, तर देशभित्रका कयौं उदाहरणहरूबाट हामी अनजान छौँ। हाम्रै समाजमा पनि केही यस्ता महान नारीहरू छन् जसले पुरुष प्रधान समाजमा आफ्नो परिस्थितिबाट बाहिर निस्किएर नेपालको झण्डा सगरमाथाको शिखरमा फरफराउन सफल भए। केही महान नारीहरू छन् जसले समाजको लान्छना र अनेकौं चुनौतीबाट बाहिर निस्किएर आफ्नो लक्ष्यमा टिकिरहे र नाम कमाउन सफल भए। आज हामीले तपाईको लागि देशभित्रका 4 महान नारीको इतिहासको पन्ना पल्ट्याउनेछौँ जसले समाजका अनेकौं कुरा नसुनी आफ्नो लक्ष्यमा अडिग भएर इतिहास बनाउन सफल भएका छन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। नम्बर 1 मा छिन् पासाङ लामो शेर्पा। विश्वको सबभन्दा अग्लो हिमाल सगरमाथालाई आरोहण गर्ने पासाङ लामो शेर्पा प्रथम नेपाली महिला हुन्। 14 वर्षको उमेरबाट ट्रेकिङ पेसामा लागेकी उनी 3 पटकसम्म सगरमाथा आरोहण गर्न असफल भएकी उनले कहिल्यै पनि हार मानिनन्। अहिले उनी नेपालकी राष्ट्रिय विभूतिले सम्मानित भएकी छिन्। पितृसत्तात्मक समाजमा जन्मेर छोरीले घरधन्दा गर्नुपर्छ भन्ने समाजको धारणालाई उनले आफ्नो लक्ष्यको बीचमा तगारो बन्न दिएनन्। असफल भए पनि उनले प्रयास गर्न छोडिनन्, हार मानिनन्, जसले गर्दा उनी विश्व चर्चित बन्न पुगिन्। पासाङ आफ्नो लक्ष्यमा अडिग भएर नलागेको भए उनको नाम सगरमाथा आरोहण गर्ने प्रथम महिलाको नाममा गनिने थिएन। उनले सगरमाथा आरोहण गर्नको लागि कयौं अन्य साना साना हिमालको आरोहण गरिन्। यति गरेर सगरमाथा चढ्दा पनि उनी 3 पटकसम्म असफल भइन्। 3 पटकको असफलतामा पनि उनले हार मानिनन्। चौथो पटकमा सगरमाथा आरोहण गरेर छोडिन् र नेपालको झण्डालाई सगरमाथाको चुचुरोमा फरफराइन्। सगरमाथा आरोहण गरेर फर्किने क्रममा बाटोमा उनको मृत्यु भयो। सगरमाथा आरोहण गरेर नेपालको नामलाई विश्वमा चिनाउने राष्ट्रिय विभूति पासाङको मृत्युमा पुरा देश शोकमग्न भयो। उनको यही लक्ष्यप्रतिको अडिगताले उनको नामलाई नेपालीमा जिउँदो बनाइदियो। पासाङ जस्तै हामी पनि आफ्नो लक्ष्यमा अडिग भएर निरन्तर लाग्ने हो भने हामी पनि जीवनमा सफल हुन सक्छौँ र देशको पहिचानलाई विश्वमा झल्काउन सक्छौँ। कुनै पनि कुरालाई तय गरेपछि हामीले 1-2 प्रयासमा सफल भएन भनेर छोडिदिने गर्छौँ, निरन्तर लाग्दैनौँ। जसरी एउटा ढुङ्गा हजारौं चोट सहेर मूर्ति बन्छ, त्यसरी नै हामीले पनि विभिन्न बाधा अडचनको बीच लक्ष्यमा टिकिरहने र निरन्तर लाग्ने हो भने हामी पनि जीवनमा एक न एक दिन अवश्य सफल बन्नेछौँ। नम्बर 2 मा छिन् कृतिलक्ष्मी। कृतिलक्ष्मी एक यस्तो नाम हो जो आफ्नो जन्मभूमि बचाउनको लागि शहीद भएकी थिइन्। देशलाई योगदान दिने ठुला ठुला राजा महाराजाको इतिहास हामीलाई थाहा छ। विजेताहरूको इतिहाससँग पनि हामी राम्रोसँग परिचित छौँ, तर हारेकाहरूको इतिहास हामीलाई त्यति थाहा छैन। कृतिलक्ष्मीको कहानी पनि एक पराजित योद्धामा पर्दछ। एकीकरणको समयमा नेपालमा गाभिएको कीर्तिपुरको रक्षाको लागि ज्यान गुमाएकी महान योद्धा हुन् कृतिलक्ष्मी। छोरी मानिस चुलो चौको भन्दा बाहिर आउनु हुँदैन भन्ने समाजको धारणालाई चिरेर कृतिलक्ष्मीले एक योद्धामा हुनुपर्ने सबै अभ्यासहरू सिकिन्। छोरीले पनि आफ्नो राज्यको लागि महत्त्वपूर्ण भूमिका निभाउन सक्छन् भन्ने कुराको उनी सबभन्दा पोख्त उदाहरण हुन्। तर अफसोच उनको इतिहासको बारेमा कुनै पनि प्रमाणित पुष्टि छैन, किनकि नेपाल एकीकरणको समयमा कृतिपुरमाथि विजय हासिल गरेर त्यहाँको सबै दस्तावेजहरू जलाइएका थिए, जसले गर्दा कृतिलक्ष्मीको सङ्घर्षको कहानी कृतिपुरीहरूको बुढापाकाको सम्झनामा मात्र सीमित हुन पुग्यो। नेपाल एकीकरणको समयमा कृतिलक्ष्मीले साहसी र नेपाल एकीकरणका पिता मानिने पृथ्वीनारायण शाहको टोलीलाई 2 पटकसम्म हार चखाएकी थिइन्। यो विजय कृतिलक्ष्मीले गर्दा भएको थियो।
उनले त्यहाँका हरेकलाई एकताबद्ध भएर बस्नुपर्छ भन्थिन्। नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायण शाहलाई कीर्तिपुरमाथि तेस्रो आक्रमणमा विजय प्राप्त भएको थियो। राज्यको रक्षक छोराहरूले मात्रै बन्नुपर्छ र उनीहरूले मात्र गर्न सक्छन् भन्नेको लागि अन्य छिमेकी राज्यको लागि कीर्तिलक्ष्मी एक मिसाल थिइन्। त्यति बेला नेपालमा नारी वा छोरीहरूले घरको काम मात्र गर्नुपर्छ, बिहे गरेर अरूको घर जानको लागि हरेक काममा तयार हुनुपर्छ भन्ने चलन चलेको थियो। यही चलनमा पिछिएर होला योभन्दा पहिला कोही पनि चेलीले योद्धाको अभ्यास गरेको र राज्य बचाउन युद्ध गरेको इतिहासमा कुनै पनि प्रमाण भेटिन्न। कसैले नगरेको काम मैले पनि गर्नुहुन्न भनेर बसेको भए कीर्तिलक्ष्मीको नाम हामीले सुन्ने थिएनौँ होला। त्यसैले अरूले नगरेको काम मैले पनि गर्नुहुन्न भनेर डराउने हो भने कहिल्यै पनि अगाडि बढ्न सकिँदैन। कीर्तिलक्ष्मीले हरेक नारीलाई नारी शक्तिको परिभाषा सिकाएकी छिन् र नारीलाई आफ्नो हक अधिकारको लागि लड्ने हौसला दिएकी छिन्। यदि आफूलाई मनपर्ने र गर्न मन लाग्ने काम अरू कसैले गरेको छैन भने आफूले सुरु गर्ने हो भने यो धेरैको लागि प्रेरणा बन्न सक्छ र पछि गएर धेरैले यही कुरा वा कामलाई अपनाएर अगाडि बढ्न सक्दछन्। नम्बर 3 मा छिन् झमक घिमिरे। अशक्त अपाङ्गहरूले केही गर्न सक्दैनन् भन्नेहरूको पहिलो मुक्तोड जवाफ हुन् झमक घिमिरे। लुला हातगोडा र विकलाङ्ग शरीरसँग हुर्केकी झमक दुई छाक टार्न पनि मुस्किल हुने परिवारमा जन्मिएकी हुन्। जन्मिने बित्तिकै उनलाई आफन्तहरूले मूर्खट्टा भन्दा उनको मन छिया हुन्थ्यो। झमक 5 वर्षको हुँदा उनलाई हुर्काउने हजुरआमाको मृत्यु भयो। त्यति बेला समाजले आफन्तलाई टोक्ने अलक्षणी भन्थ्यो। कतिले त पूर्वजन्मको पापको सजाय भोग्दैछ भन्न पछि परेनन्। उनको अशक्त कुँजो शरीरलाई देखेर कतिले हेप्दै दसैँमा टीका लगाएर चाँडै मरेस् भन्ने आशिष दिन्थे। झमकको यस्तो शारीरिक अशक्तता देखेर आफूलाई गरिने व्यवहार देखेर उनी भक्कानिएर रुन्थिन्। हजुरआमाले झमकको स्याहार सुसार गर्ने गर्थिन्। जब उनको हजुरआमाको मृत्यु भयो उनले आफैले खुट्टाले मुछेर खाना खान थालिन्। यस्तो कहाली लाग्दो जीवन जिउँदा समेत उनले कहिल्यै पनि हिम्मत हारिनन्। पढ्नुमा साह्रै रुचि भएकी झमकले पढ्न खोज्दा सयौं पटक कुटाइ खाएकी थिइन्। उनले घरमा बहिनीका पुराना कापी कलमबाट पढ्न लेख्न सुरु गरिन्। झमकलाई बहिनीले पढ्न लेख्नमा सहयोग गरिन्। बहिनीको सहयोगले लेख्न पढ्न सकेकी झमकले धेरै कविता, लघुकथा, गीत र निबन्ध लेखेकी छिन्। उनले आफ्ना सङ्घर्षका दिन र आफूले बाँचेको जीवनलाई उनको आत्मकथा जीवन काँडाकी फुलमा जस्ताको तस्तै उतारेकी छिन्। उनको आत्मकथा जीवन काँडाकी फुलले 2067 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। झमक नेपाली साहित्यकी प्रतिभाशाली लेखक हुन्। उनले आफ्नो लेखनको माध्यमबाट यो अशक्त अपाङ्गले केही गर्न सक्दैनन् भन्ने समाजको सोचलाई परिवर्तन गरेकी छिन्। आफ्नो कमजोरीलाई कोसेर नबस्नुहोस्, आफ्नो कमजोरीलाई शक्तिको रूपमा बदल्नुहोस्। नम्बर 4 मा छिन् पारिजात। शारीरिक रूपमा अशक्त भएर पनि आफ्नो रुचि र अरूको भलाइका लागि सधैँ लागिरहने पारिजात नेपाली साहित्य आकाशको अविस्मरणीय नाम हो। उनको स्वास्थ्य निकै कमजोर थियो। उनी अनेकौं रोगबाट घेरिएकी थिइन्। जहाँ यस्तो अवस्थामा धेरै मानिस आफू जस्तो अवस्थामा छु त्यसैलाई स्वीकार गरेर आफूलाई र आफ्नो हालतलाई कोसेर बस्दछन्। तर पारिजातले आफूलाई र आफ्नो परिस्थितिलाई अस्वीकार गरेर साहित्यमा योगदान दिने र देश जनताको लागि केही गर्नतर्फ लागिन्। उनका कृतिले नेपाली समाजको अवस्था, नारीवाद र राजनीतिवादलाई प्रोत्साहन गरिरहेका छन्। उनको कृति शिरीषको फूल सबभन्दा बढी रुचाइएको कृति हो। यो कृतिलाई अङ्ग्रेजीमा अनुवाद गरी ब्लू मिमोसा नाममा अमेरिकाको एक विश्वविद्यालयको पाठ्यक्रममा राखिएको छ। यो नेपाली साहित्यमा एक अद्वितीय योगदान हो। यो कृतिले नेपाली साहित्यलाई विश्वमा नेपाली साहित्यको बारेमा चिनाएको छ। उनले आफ्ना कृतिबाट हौसला दिने काम मात्र गरिनन्, उनी आन्दोलनमा पनि सक्रिय भएर लागिन्। देशवासी जनताहरू लोकतन्त्रको लागि लडिरहेको बेला कयौं अशक्त महिलाको लागि उनी हौसला बनिन्। उनी 2046 सालको आन्दोलनमा सडकमा ओर्लिएकी थिइन्। उनले आफूलाई मात्र अस्वीकार गरिनन्, आफू जस्ता अशक्त भनेर हेपिएका र पछाडि परेकालाई पनि केही गर, केही गर्नुपर्छ, त्यसै मरेर नजाऊ, केही नयाँ काम गरेर बाँच भन्ने हौसला दिन्थिन्। त्यही अवस्थामा सामान्य व्यक्ति म मर्छु या मलाई केही नोक्सान हुन्छ भन्ने डरले जीवनभर केही नगरी त्यसै मरेर जान्छ। हो पारिजातले त्यही अवस्थाबाटै देश र साहित्यको नाम जोजल्यमान बनाएर गइन्। तपाईँ आफ्नो लक्ष्यलाई लिएर कति दृढ र आत्मविश्वासी हुनुहुन्छ त? यी थिए देशका महान नारीहरू जसले आफ्नो परिस्थितिबाट बाहिर निस्किएर नेपालको नामलाई विश्व सामु चिनाए।
तपाईँ पनि आफ्नो लक्ष्यलाई लिएर कति दृढ र आत्मविश्वासी हुनुहुन्छ त? के तपाईँ आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि मरिमेटी गरी लाग्नु भएको छ? छैन भने आजैदेखि सुरु गर्नुहोस्। यदि तपाईँले भाग्य कुरेर बस्नु भएको छ भने त्यो दिन कहिल्यै आउने छैन जहाँ तपाईँको भाग्य चम्कन सकोस्। भाग्यको ढोका लगनशीलता, मेहनत, सङ्घर्ष र धैर्यताले मात्रै खुल्ने गर्दछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।